नमो रत्नत्रयाय। सदाझै म राजेन्द्र मान बज्राचार्य दिउँसोको 3:30 बजे वज्रयान र वज्रयान थेरापी भलाकुसारी कार्यक्रम लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। देश लकडाउनको परिस्थितिमा छ। काठमाडौँ उपत्यकालाई अति संवेदनशीलको रूपमा जोखिम अवस्था भनेर राखिएको अवस्था छ र कोभिड-19 कोरोना भाइरसको संक्रमणमा संक्रमित भएको छ कि छैन भनेर आरडीटी टेस्ट, र्यापिड डायग्नोस्टिक टेस्टबाट संक्रमण देखिएको तर पीसीआरमा संक्रमण नदेखिएको। त्यसै गरेर आरडीटी मा संक्रमण नदेखिएको तर पनि पीसीआरमा संक्रमित देखिएको। अब यी कुराहरूलाई हामीले विचार गर्ने हो भने आरडीटी मा संक्रमित देखिएर पनि पीसीआरमा संक्रमित नदेखिएको सन्दर्भमा हामीले यसलाई सहज रूपमा लिन सकिन्छ। किन भन्दाखेरि र्यापिड डायग्नोस्टिक टेस्टमा संक्रमण देखियो भने ऊ परिवारमा खुलमिल हुँदैन, समाजमा खुलमिल हुँदैन, ऊ आइसोलेसन र क्वारेन्टाइनमा बस्ने गर्दछ। र पछि पीसीआर टेस्टबाट संक्रमित देखिएन भने त्यो समाजमा एक प्रकारले खुसी नै हुने गर्दछ। तर जुन हालै मात्र कालीमाटी प्रहरी चौकी का सेवारत प्रहरी जवान प्रहरीहरूमा जुन आरडीटीबाट देखिएन अनि पीसीआरबाट पनि देखिएन अनि फेरि पीसीआर टेस्ट गर्दाखेरि संक्रमित देखियो। त्यो पनि टेस्ट गरेको 5औं दिनमा मात्रै संक्रमित अवस्थामा पीसीआर को टेस्टबाट देखिएपछि यसले एउटा त्रासदीपूर्ण माहौलको सृजना गरेको छ। तसर्थ यो फेसबुक लाइभसँग जोडिराख्नुभएका तपाईहरुमा अहिले नेपाल विविध प्रकारले हामी एकातिर संक्रमितको दर त्रास छ भने अर्कोतिर वैदेशिक रोजगारीमा गएका र विविध कारणले विदेशमा गएका व्यक्तिहरू नेपाल फर्काउनु पर्ने बाध्यताले गरेर यसले फेरि अर्को भयावह रूप स्वरूप लिने हो कि भन्ने डर र त्रासको अलिकति बढेको आभास भइरहेको अवस्थामा आज बिहानसम्ममा 444 जनालाई कोरोना भाइरसबाट संक्रमित भइसकेको, 2 जना अहिलेसम्ममा मृत्यु भइसकेको र जुन 45-46 जनाको संख्यामा निको भएर घर फर्किसकेको अवस्था। तर पनि हामी सचेत चाहिँ हुनुपर्छ। पूर्ण रूपमा कोरोना भाइरस संक्रमित भइसकेपछि निको हुँदैन, यो मैले भनेको होइन। विश्व स्वास्थ्य संगठनले विभिन्न परीक्षणबाट देखा परेको कुरालाई भन्ने गरेकोलाई म तपाईहरुलाई जानकारी गराउँदैछु। कोरोना भाइरस संक्रमित भइसकेपछि जुन चाहिँ निको भयो भन्नु के भन्दाखेरि तपाईको शारीरिक स्वस्थतामा रोगसँग लड्न सक्ने क्षमता, रोग प्रतिरोधात्मक क्षमता तपाईमा छ भने तपाईलाई कोरोना भाइरसले केही पनि बिगार गर्न सक्दैन। हाम्रो शरीरभित्र कोरोना भाइरस रहिरहन्छ, त्यसलाई रोग प्रतिरोधात्मक क्षमताले दबाएर राख्छ। जबसम्म हामी तन्दुरुस्त हुन्छौं, शक्तिशाली हुन्छौं अथवा चाहिँ हामी
रोगसँग लड्न सक्ने क्षमताबाट हामी क्षमतावान हुन्छौँ, तबसम्म हामीलाई के पनि हुँदैन। जब हामी अलिकति अरू कुनै रोगले पनि सङ्क्रमण भयो, रुगाखोकी मात्रै सामान्य लाग्यो वा अलि हामीले चाहिँ यो थकान महसुस भयो भने पनि त्यो कोरोना भाइरसले फेरि चाहिँ हामीलाई सङ्क्रमित अवस्थामा हामीलाई चाहिँ सताउन थाल्छ। यसरी दबिएर बस्ने हुँदाखेरि कोरोना भाइरस त्यो जो दुर्बल छ, जोसँग रोग निरोध यो प्रतिरोध गर्ने क्षमता कम छ, त्यसलाई फेरि सर्ने गर्दछ। त्यसकारण यसरी यो रोगलाई सर्नबाट बचाउनुको निमित्त निको भएर घर गइसकेकाहरूले पनि सकेसम्म घर परिवारबाट डिस्टेन्स मेन्टेन गरेर बस्नुपर्छ। अब यसरी हामीले बस्नुको विकल्पमा हामीले त चाहिँ के भन्दाखेरि सबैभन्दा चाहिँ उत्तम उपाय त रोगै लाग्न नदिनु। रोग लाग्न नदिनुको निमित्त नियमित रूपमा हामीले हात चाहिँ सफा गर्ने, हातले चाहिँ यो चाहिँ जुन हाम्रो फेसमा छुने वातावरण बन्छ त्यो फेसमा अनुहारमा कहीँ पनि नछुने। विशेष गरेर कोरोना भाइरस हाम्रो मुखबाट, नाकबाट, आँखाबाट, कानबाट शरीरभित्र छिर्ने यो कति 300 देखि 500 माइक्रोन बराबरको साइज हुने भएकोले, ठुलो साइज भएकोले यो हाम्रो छालाको छिद्रबाट छिर्न सक्दैन। सिधा फेरि चाहिँ हाम्रो चाहिँ यहाँ मुख, नाक, आँखा, कानबाट छिरेर त्यो भाइरसले घाँटीबाट हाम्रो श्वास प्रश्वास प्रणालीमा असर गर्न खोज्ने हुँदाखेरि हामीले यो पञ्च इन्द्रियको मुख, जिब्रो, नाक, भो, कान, आँखा र यो शरीरको 5वटा औँलाले हाम्रो शरीरमा सकेसम्म बचायो। हामी कहीँ पनि गयो भने जथाभावी रूपमा यताउता चाहिँ अनावश्यक रूपमा छुने गरेन भने यसबाट पहिलो कुरा अरूको रोग सारेर ल्याउने हामी वाहकको रूपमा हुँदैन। दोस्रो कुरा, घरमा बसिरहेको छु, फुर्सद छ, हामी मनोरञ्जन गरेर हाँसी खुसी बस्न सक्छौँ। यसो गरेमा हामी मानसिक रूपमा स्वस्थ पाएर हामीले खाएका कुराहरू पच्न सक्छ र त्यसको कारणले हाम्रो शारीरिक रूपमा स्वस्थ गर्नको निमित्त पाचन प्रणालीले राम्रो काम गरेपछि यो इम्युन पावर बढाउन र रोगसँग प्रतिरोध गर्ने क्षमता हाम्रो शरीरमा विकास गर्न सजिलो हुने गर्दछ। तेस्रो कुरा, सचेत रहने। अर्को के भनेको भन्दाखेरि यो ड्राई सिजनमा 3.5 देखि 4 लिटर पानी तपाईँले पिउनै पर्छ, अन्यथा डिहाइड्रेसन हुन सक्ने, डिहाइड्रेसनको कारणले शरीरमा विभिन्न अरू रोगहरू निम्तिन सक्ने, जुन अरू रोगहरू निम्तिएको सन्दर्भमा कोरोना भाइरस सङ्क्रमित व्यक्ति जसले पचाएर दबाएर राखेको छ त्यसको सङ्क्रमणले चाहिँ हामीमा सर्न सक्छ। त्यसकारणले डिहाइड्रेसन हुन नदिनको निमित्त हामी सचेत हुनुपर्छ र 3.5-4 लिटर जुन पानी बिहान तपाईँ चाहिँ पटपटी उमाल्नुहोस्, त्यसलाई 1-1 कप चाहिँ ग्रिन टीको रूपमा तपाईँले खानुहोस्। ग्रिन टी मैले यो अर्थमा भन्ने गरेको छु भन्दाखेरि तपाईँको घरमा लसुन, अदुवा, ल्वाङ, दालचिनी, तेजपात, अलैँची मध्ये के छ, कुनै पनि कुरा तपाईँको स्वाद अनुसार 1 लिटर पानीमा कति राख्ने। जस्तो कि 1 लिटर पानीमा 5 पत्ता, अथवा अब दैनिक पिउनलाई त्योभन्दा कम भए पनि हुन्छ। वा तपाईँसँग यो चाहिँ जस्मिन टी, अरू ग्रिन टीहरू के छ त्यो राखेर तपाईँले एकदम चाहिँ उमाल्नुहोस् र बिहान चियाको सट्टामा तपाईँले त्यो ग्रिन टी अथवा यो अघि भनेका सामग्री राखेर पिउने गर्नुहोस्। अनि दिउँसोभरि पानी पिउनु पर्यो, रातभरि पनि कहिले कतै चाहिँ पानी पिउनु पर्यो भने त्यही सेलाएर राखेको पानी पिउने गरेको सन्दर्भमा यसले हाम्रो शरीरमा रोग लाग्नबाट बचाउँछ। यति नै भन्दै म आजको कार्यक्रममा सावित्री लामाजीको
विशेष अनुरोधमा उहाँले भएको भनेर लेख्नु भएको यो 2-3वटा जडीबुटी युक्त हरित वर्गलाई म यहाँ प्रस्तुत गर्न गइरहेको छ, जुन जडीबुटीले कुन कुन रोगलाई कसरी हामीले प्रयोग गरेमा फाइदा हुन सक्छ। पहिलो कुरा त तुलसी, प्राय सबैको घरमा तुलसी रोपेको हुन्छ र तुलसीका विभिन्न गुणहरू छन्। तुलसीको विभिन्न गुणहरू तुलसीलाई चाहिँ असीमम स्याङ्क्टम भनेर जुन चाहिँ साइन्टिफिक नेममा भन्ने गरिन्छ। यो तुलसी पनि 3 प्रकारको तुलसी छ। अब कसको घरमा कस्तो तुलसी छ त्यो अहिले वर्णन गर्ने हिसाबमा तपाईहरु आफै चाहिँ ठम्याउनुहोस्। तुलसी एउटा चाहिँ के भन्दाखेरि जंगली तुलसी हुने गर्दछ, अर्को कृष्ण तुलसी भनेर चाहिँ कालो खालको हुने गर्दछ, अनि अर्को साधारण तुलसी। यो 3 प्रकारको तुलसीहरूमा यसको चाहिँ तर चाहिँ के भन्दाखेरि तुलसीलाई सबैले के भन्ने गर्छ प्राय भन्दाखेरि तुलसी यो को साइड इफेक्ट छैन भनेर भन्ने गर्छ। साइड इफेक्ट नभएको कुनै पनि हुँदैन, साइड इफेक्ट नभएको कुनै पनि हुँदैन, यो तपाईले चाहिँ विश्वास गर्नुहोस्। पानी मात्रै धेरै खायो र हाम्रो शरीरमा चाहिँ चाहिने भन्दा बढी भए पनि त्यो पानीले पनि साइड इफेक्ट गर्छ। त्यसकारण म सर्वप्रथम यो तुलसीको बारेमा बताउन गइरहेको छु। तुलसीले के काम गर्छ, कस्तो यसले साइड इफेक्ट गर्छ। अब तुलसीको बीज चाहिँ हामीले खाने गरेमा यसले के फाइदा गर्छ त? अनि जंगली फाइदा गर्छ कि बेफाइदा गर्छ? अनि कृष्ण तुलसी जुन कालो खालको तुलसीले के गर्छ? यो कुरालाई बुझ्नु जरुरी छ। जब हामी यो ब्लड प्रेसरको रोग, मधुमेह, डायबिटिजको रोग र अनि चाहिँ के भन्दाखेरि टाउको दुख्ने रोग छ भने तुलसीको बीज करिब यो चाहिँ 8-10 वटा बिउलाई तपाईले मुखमा राखेर चपाएर खानुभयो भने यसले दैनिक खानाले फाइदा गर्छ। तर तुलसी सेवन गर्नेले महत्त्वपूर्ण रूपमा विचार गर्नुहोस्। यदि तपाई वैवाहिक जीवनमा गाँसिनु भएको छैन भने वा सन्तान भइसकेको छैन भने होस गर्नुहोस्। तुलसीको अत्याधिक सेवनले, दैनिक सेवनले यसले नपुंसकता जन्माउँछ, गर्भाशयलाई अवरोध खडा गर्छ र शुक्रकृत वीर्यलाई पनि यसले अवरोध खडा गर्ने हुँदाखेरि तुलसी बढी सेवन गरेमा चाहे त्यो केटा मान्छे होस् चाहे केटी मान्छे होस् नपुंसकता सृजना हुन सक्छ। यसले हार्मोनलाई नै डिस्टर्ब गर्छ। यो एउटा सतर्कता रहनु पर्यो भने तुलसीको बीजले डायबिटिज र सुगर अनि टाउको दुखेकोलाई फाइदा गर्ने गर्छ। जंगली तुलसी खानाले यसले चाहिँ के भन्दाखेरि कफ कम गर्ने, शरीरबाट हुने वात रोगलाई निको गर्ने र तुलसीको रसलाई कानमा राख्नाले अनि दाँतमा राख्नाले यो दाँतको किरा चाहिँ मर्ने र कानमा राख्नाले जुन कान दुखेको पनि निको हुने गर्दछ। तर यसरी राख्नको निमित्त तुलसीको रस, शुद्ध रस निकाल्न सक्नु पर्यो। यो तुलसी जंगली तुलसीको र त्यसै गरेर यो कृष्ण तुलसी भन्ने गरिन्छ जुन चाहिँ अलि कालो खालको हुने गर्दछ अथवा चाहिँ एकदम निलोमा गाढा निलो
ले चाहिँ जो कालो कालोपन देखेको हुन्छ यो एकदम कडा हुने गर्दछ। यसले अत्याधिक गर्मी हामीले सृजना गर्नेछ। तर चाहिँ के भन्दाखेरि यो कृष्ण तुलसी मुटुका रोगीहरूको निमित्त फाइदा दिने गर्छ। अनि हाम्रो शरीरमा रहेको रक्त विकारलाई तुलसी यो चाहिँ कृष्ण तुलसीले फाइदा गर्ने गर्छ। कफ वात पित्तलाई यसले नाश गर्ने गर्दछ। अब यो के कस्तो भन्ने कुरामा एउटा मैले अघि नै भने जुन साधारण चाहिँ तुलसी चाहिँ जुन हरियो हुन्छ, जुन यो हाम्रो चाहिँ फान्टा कलरको चाहिँ फान्टा रङको हुने गर्दछ साधारण तुलसी। अनि चाहिँ अर्को तुलसी भनेको चाहिँ एकदम हरियो नै चाहिँ हुने गर्दछ। अर्को तुलसी कृष्ण तुलसी भनेको यो कालो हुने गर्दछ। र यो कालो तुलसीले मैले अघि भने तुलसी बढी सेवन गरेपछि नपुंसकता हुन्छ, शुक्रकीट नाश गर्न सक्छ भनेर। तर कालो तुलसीले फेरि चाहिँ शुक्रकीट बढाउन मद्दत गर्छ। कालो तुलसीले रुगा खोकी लागेको बेलामा रुगा खोकीलाई निको पार्ने काम गर्दछ। र यो कालो तुलसीले फेरि चाहिँ के भन्दाखेरि युरिक एसिडलाई पनि फाइदा नै गर्ने गर्दछ। अब तुलसी कसरी प्रयोग गर्ने त? यो चाहिँ अघि मैले बताएका रोगहरूको निमित्त भन्दाखेरि जबसम्म शारीरिक रूपमा कन्ट्रोलमा आउँदैन तबसम्म बिहान हामीले खाली पेटमा तुलसीको पातलाई सफा गरेर मजाले मुखमा राखेर चपाएर खाने, अथवा त्यो तुलसीको पात 2वटा ठुलो भए सानो सानो भए त्यो 4वटासम्म राखेर पानीमा एकदम पटपटी उमालेर ग्रिन टीको रूपमा खाने गरेको सन्दर्भमा कालो तुलसीको पातले यसले शुक्रकीट बढाउने, रुगा खोकीलाई चाहिँ निको पार्ने र डायबिटिज रोगलाई ब्लड सुगरलाई कन्ट्रोलमा ल्याउने गर्दछ भने अनि ब्लड प्रेसरलाई पनि कन्ट्रोलमा ल्याउने गर्दछ, युरिक एसिडलाई पनि हटाउने गर्दछ। त्यसै गरेर हरियो तुलसीले अब मात्रा करिब अघि भने जस्तै हो, मुखमा राखेर चपाउने भए 1 वा 2वटा पात, अनि चियाको रूपमा खाने हो भने 4वटासम्म। यो हरियो तुलसीलाई यसरी चाहिँ हामीले सेवन गर्ने गरेको खण्डमा हरियो तुलसीले के फाइदा गर्छ भन्दाखेरि हामीमा रहेको कफलाई फटाउने काम गर्छ। जसलाई सर्दीको रोग लागेको छ भने यो सर्दीबाट हुने प्राय सबै रोगहरू यसले निर्मूल गर्ने गर्दछ। अर्को कुरा हामीले ग्रिन टीको रूपमा यो तुलसीको पात राखेर चाहिँ पिउने गरे तापनि यसले हाम्रो दाँतमा जुन चाहिँ किराले खाएको ठाउँलाई राम्रो गर्ने र दाँतमा किरा चाहिँ बसेकोलाई यसले छाड्ने काम गर्छ। अब आयो साधारण तुलसी जुन हरियो हुन्छ, पान्टा कलरको, त्यसमा तुलसीको बिउहरू निस्कने गर्छ। यो प्राय घर घरमा पाउने तुलसी यस प्रकारको तुलसी हो जुन तुलसीले रगत सम्बन्धी कुनै पनि रोग तपाईमा छ भने रक्त विकारलाई हटाउने गर्छ। यसले कफ रोगलाई निको पार्ने गर्छ। अघि कालो तुलसीले अत्याधिक गर्मी बढाउँछ भने यो हरियो तुलसीले गर्मीलाई शीतलता प्रदान गर्छ। त्यसकारणले तपाईको घरमा कुन प्रकारको तुलसी छ त्यो थाहा पाएर मात्रै प्रयोग गर्नुहोस्। र यसरी मैले यो फेसबुक लाइभमा तपाईहरुसँग भलाकुसारी कार्यक्रममा आइराखेको छु। तपाईले जबसम्म आफू त्यो ज्ञानबाट पूर्ण रूपमा सक्षम हुँदैन तबसम्म यसलाई दोहोरै तेहोरै सुन्नुहोस्, हेर्नुहोस्, टिप्दै जानुहोस्, अनि मात्र
कुनै पनि मैले भनेका कुराहरूलाई प्रयोग गर्नुहोस्। अझ तपाईँलाई कन्फ्युज हुन्छ भने मेसेन्जरमा लेखेर पठाउनुहोस्, म त्यसको जवाब दिने गर्छु। र अनि यो हरियो तुलसीले कफलाई चाहिँ हटाउने त भइहाल्यो। यसले चाहिँ कसैले ज्वरो आएको छ भने यो तुलसी पानी चाहिँ पकाएर चिसो पार्ने र त्यो चिसो पानी पिउने गरेको सन्दर्भमा ज्वरलाई यो चाहिँ कसैलाई चाहिँ भित्री ज्वर अथवा चाहिँ टेम्परेचर देखिने नै चाहिँ गरेर ज्वरो आएको छ भने पनि यसले ज्वरोलाई नाश गर्छ। अनि यो अहिलेको समयमा कोरोना भाइरस कोभिड-19 भनेको हाम्रो घाँटीमा कोरोना भाइरस गएर बस्ने र त्यहाँ चाहिँ आफ्नो चाहिँ संख्या बढाउने अनि फोक्सोमा श्वास प्रश्वास प्रणालीमा असर गर्ने हुँदाखेरि यो हरियो तुलसीको पातलाई तपाईले मजाले पानीमा उमालेर राख्यो, 24 घण्टामा पानी पिउनु पर्यो भने यो हरियो तुलसीको पात पिउने गरेको सन्दर्भमा अहिले यो गर्मीको समय पनि छ, कोरोना भाइरस संक्रमित हुन सक्ने चाहिँ सम्भावना पनि भएको बेलामा गर्मीलाई हटाउन र घाँटी सम्बन्धी कुनै पनि संक्रमणलाई हटाउन यो साधारण प्रकारको हरियो तुलसीले फाइदा गर्ने गर्छ। यसले कफलाई नाश गर्ने, ज्वरोलाई चाहिँ घटाउने अनि फोक्सोलाई चाहिँ सफा गर्ने काम गर्छ। भनेपछि यो तीनैवटा संकेत भनेको कोरोना भाइरससँगै सम्बन्धित भएकोले तुलसीको यो हरियो तुलसी अर्थात् साधारण तुलसीले हाम्रो लागि फाइदा नै हुने गर्छ। अनि यही हरियो तुलसीलाई यो मरिचसँग मिसाएर पिनेर पाउडरको रूपमा बनाउनु भयो र त्यो पाउडर मरिच र हरियो तुलसीको पाउडरलाई तपाईले अलिकति चाहिँ यसरी नाकमा राख्ने चाहिँ गर्नुभयो भने तपाईमा भएको पिनास रोगलाई पनि यसले हटाउने गर्छ। र यो चाहिँ अनि यो तुलसीले यो अर्को के पनि फाइदा गर्छ भन्दाखेरि यो तुलसीको पाउडर बनाएर तपाईले राख्नुभयो भने यो चाहिँ कर्णशूल अर्थात् कान चाहिँ दुख्नेलाई पनि फाइदा गर्ने गर्दछ। अनि अर्को के भन्दाखेरि कसैको चाहिँ पिसाब पोलेको छ भने पनि यो हरियो तुलसीको पानी पिउनाले, चाहे त्यो हरियो तुलसी चाहिँ आलोमै होस्, चाहे हरियो तुलसीलाई सुकाएर चाहिँ पाउडर बनाएर त्यो पानीमा घोलेर चाहिँ होस्, तपाईले पिउनुभयो भने यसले पिसाब पोलेको, युरिक एसिड, ब्लड प्रेसर, डायबिटिजलाई यसलाई निको पार्ने गर्दछ। अब हरियो पात तपाईले खाँदाखेरि के गर्न भन्दाखेरि बढी नखानुस्, दिनको एउटा पात मात्रै बिहान उठ्नासाथ एकदम सफा गरेर मजाले चपाएर खानुभयो भने पनि यसले औषधिको काम गर्ने गर्छ। अब यो भयो चाहिँ तुलसी सम्बन्धी विविध जानकारी। अनि तुलसीकै बारेमा म फेरि चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो तुलसीले चाहिँ अर्को के भन्दाखेरि तुलसी चाहिँ विविध प्रकारले हुने गर्छ। अर्को पनि फेरि यो जुन तुलसीको कारणले हाम्रो शरीरलाई यो अझ चाहिँ भन्ने हो भने हुपिङ कफ जस्तो जुन चाहिँ लगातार चाहिँ खोकी लाग्ने र सुक्खा खोकीलाई पनि यसले फाइदा नै गर्ने गर्छ। र यो जङ्गली तुलसी जुन चाहिँ बाट हामी बच्नुपर्छ। जङ्गली अब जुन साधारण तुलसी जुन घर घरमा पाउँछ त्यसले चाहिँ हाम्रो यो फोक्सोलाई फाइदा गर्छ भने अनि यो जङ्गली तुलसीले फोक्सोलाई नै हानि पुर्याउँछ। त्यस कारणले जङ्गली तुलसीलाई चाहिँ हामीले चिन्न सकेको खण्डमा जङ्गली तुलसी प्रयोग नगरौँ र जङ्गली तुलसी चिन्न नसकेको खण्डमा साधारण तुलसी हो भनेर तपाईले चिन्नुभयो भने मात्रै तुलसीको प्रयोग गर्दाखेरि राम्रो हुने कुरा म तपाईलाई जानकारी गराउन चाहन्छु। र अनि सावित्री लामाजीले चाहिँ अर्को पनि सोध्नु भएको थियो,
यो आजकल धेरै चाहिँ नि यो के भन्दाखेरि जानकारीमा पनि आइराखेको र धेरैले भन्ने पनि गरेको गुर्जो, जसलाई यो चाहिँ नि साइन्टिफिक नाममा टिनोस्पोरा कोर्डिफोलिया भनेर भन्ने गरिन्छ। टिनोस्पोरा कोर्डिफोलिया भनेको यसलाई अब सावित्री लामा भनेपछि लामाजीलाई चाहिँ म के भन्न चाहन्छु भने यो सोवा भनेर जुन चाहिँ महायानी तिब्बतन भन्ने पनि गरिन्छ। महायानी परम्परामा यो उपचार गर्ने विधिमा यसलाई यो गुर्जोलाई लेटे भनेर नामाकरण गरेको यो स्वरिक नाम हो। र यसको स्वाद कस्तो हुन्छ भन्दाखेरि अब तपाईँको घरमा छ नि छ, बारीमा छ भनेर भन्नुभएकोले तपाईँले पक्कै पनि यो स्वाद त चाखिसक्नु भएको होला। यो तितो खालको हुन्छ र अनि यो प्राय चाहिँ सबै ठाउँमा, तराई पहाड सबै ठाउँमा पाउन सकिन्छ। तर यसको उपयोगितामा चाहिँ के भन्दाखेरि गुर्जोलाई हामीले सानो सानो टुक्रा जुन चाहिँ खाने गरेको खण्डमा यसले अमलपित्त, पिसाब पोलेको, जोर्नी डोकेको, युरिक एसिड, बाथ, ज्वरो आदिलाई यो चाहिँ प्रयोग गर्न सकिन्छ। सानो टुक्रा भन्दाखेरि हामीले सुपारीको त्यो चाहिँ एकदम ठुलो हुने गरेर चाहिँ जुन सानो सानो टुक्रा चाहिँ पार्छौँ नि हो, त्यस्तै सानो सानो टुक्रा मात्रै गुर्जो चाहिँ खानुपर्छ, नभए यसले पनि फेरि साइड इफेक्ट हुन सक्छ। तर यसरी खाने गुर्जो यो जथाभावी रूपमा सुकाएको चाहिँ हुँदैन। यो कसरी भने घाममा सुकाउँदाखेरि यो गुर्जोको जुन चाहिँ औषधीय गुण हराउँछ। खालि छहारीमा मात्रै सुकाएको गुर्जो हुनुपर्छ। र बरु चाहिँ के भन्दाखेरि यो गुर्जोको हरियो हाँगाको रस तपाईँले दैनिक 3 पटक नियमित रूपमा सेवन गर्ने गरेको सन्दर्भमा यो गुर्जोको रसले जुन अघि भनेका अमलपित्त, पिसाब पोलेको, जोर्नी दुखेको, युरिक एसिड तथा चाहिँ यो बाथ रोगलाई निको पार्नको निमित्त मद्दत हुने गर्दछ। र यी कुराहरूलाई हामीले चाहिँ कुनै पनि कुरालाई के गर्नुपर्छ भन्दाखेरि राम्रोसँग विचार नगरिकन, राम्रोसँग जानकारी नभइकन हो हल्लामा लागेर सेवन गर्नु भने घातक हुन पनि सक्छ। अब भन्न त भनिन्छ आयुर्वेदिक औषधिहरू कुनै पनि साइड इफेक्ट छैन भनेर। मैले अघि नै भने साइड इफेक्ट हामीले चाहिँ खाना मात्रै बढी खाए पनि हुन्छ, पानी मात्रै बढी पिए पनि साइड इफेक्ट हुन्छ। त्यस कारणले हामीले कुनै पनि कुराको प्रयोग गर्दाखेरि यो बुझेर मात्रै प्रयोग गर्नको निमित्त म चाहिँ सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु। अनि अर्को कुरा सावित्रीजीले के सोध्नु भएको थियो भन्दाखेरि उहाँको घरमा बारीमा यो चाहिँ असुरो पनि छ। असुरोको प्रयोग के हुन सक्छ भनेर सोध्नु भएको थियो। जसरी अरू जडीबुटीहरूको हामीले सचेतताका साथ प्रयोग गर्नुपर्छ, असुरोलाई पनि हामीले सचेतताका साथ प्रयोग गर्नुपर्छ। असुरोको जराको ठुलो यो चाहिँ के भन्दाखेरि 1 ग्रामलाई 3 भाग गरेर दैनिक 3 पटक नियमित रूपमा हामीले सेवन गर्न सक्छ। असुरोको जराको ठुलो सम्झिनुहोस् है, यो 1 ग्रामलाई 3 भाग गरेर यो चाहिँ दैनिक चाहिँ 3 पटक अर्थात् 1 ग्रामलाई बिहान, दिउँसो र बेलुका चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यसरी प्रयोग गरेको सन्दर्भमा यो असुरोको जराको पाउडरले के गर्ने गर्छ भन्दाखेरि हाम्रो शरीरलाई यसले चाहिँ विभिन्न रोगहरू जस्तो कि खोकी रोग, दमको रोग, अनि क्षयरोग ट्युबरक्लोसिस, रक्तपित्तलाई यसले फाइदा पुर्याउने गर्छ। र अहिलेको समयमा यो असुरो खानु हुन्छ कि हुँदैन भन्दाखेरि दमको रोग, क्षयरोग, रक्तपित्त, खोकी यो 4 रोगलाई हुने हुँदाखेरि कोरोना भाइरस
सँग पनि मिल्दोजुल्दो रूपमा यो खोकी र दम हुने गरेर अनि रक्तपित्त क्षयरोग लागेकाहरूलाई कोरोना भाइरस छिटो संक्रमण हुन सक्ने हुँदाखेरि यो ओसुरो जसलाई चाहिँ आधा तोडा भ्यासिका नेस भनेर यो साइन्टिफिक वनस्पतिक नाउँ चाहिँ रहेको छ। यो नाउँको असुरो यो पनि चिठोइ हुने गर्दछ। अनि असुरोको के काम लाग्छ भन्दाखेरि यसको सबैभन्दा राम्रो पक्ष भनेको त जराको पाउडर सुकाएर पाउडर यो सबैभन्दा राम्रो हुने गर्दछ। र त्यसको अलावा असुरोको पात, असुरोको फूल र हाँगा डाँठहरू पनि यो औषधिको रूपमा प्रयोग गर्न सकिन्छ। जसलाई अब त्यसै चाहिँ आलोमा भन्दा पनि यसलाई सुकाएर पाउडर बनाएर राख्ने गरेको सन्दर्भमा हामीले अघि भनेको चाहिँ मात्रामा भनेको 1 ग्रामलाई दिनको 3 पटक यो बडीमा हामीले फेरि प्रयोग गर्न सक्ने भनेको यो 1 हप्ता होइन भने यसले साइड इफेक्टहरू देखा पार्न थाल्छन्। र आज वज्रयान फलाकुसारी कार्यक्रममा तपाईहरुलाई सावित्री लामाजीले आफ्नो घरमा भएको जडीबुटीहरूको बारेमा बताइदिनु अनुरोध गरे अनुसार यो कुरा तपाईहरुलाई जानकारी गराएको भयो। तर सम्पूर्ण रोगहरूबाट बच्नको निमित्त मैले बारम्बार प्रत्येक कार्यक्रममा प्रत्येक एपिसोड श्रृङ्खलाहरूमा दोहोऱ्याउने गरेको यो कुरालाई तपाईहरुले कहिले पनि नबिर्सनुहोस्। त्यो के भन्दाखेरि जुन ज्ञान मुद्रा यसले यो दैनिक सबैले गर्नुहोस्। बेलुका तपाई खाना खाइसकेपछि मजाले पल्यौँती कसेर बस्नुहोस् अथवा पल्यौँती कस्न सक्नुहुन्न भने मेचमा बस्नुहोस् तर अडेस नलगाउनुहोस्। अडेस नलगाइकन तपाईले यसरी यो जुन नङ र मासुको बीचमा यसको नङ र मासुको बीचले यसरी छुने दुवै हातमा र यो हातलाई तपाईले मजाले चाहिँ आफ्नो यो घुँडामाथि यसरी चाहिँ राख्ने। घुँडामाथि राखेर तपाईले दैनिक 40 मिनेट बस्ने गरेको सन्दर्भमा तपाईको शरीरमा यो ज्ञान मुद्राले मेटाबोलिजम, ओमेगा 3 र बोन डेन्सिटी बढाउने गर्दछ। यो तीनवटा तत्त्वहरू शरीरमा वृद्धि भएपछि तपाईको शारीरिक सुसंगठन शरीरलाई मजबुत तुल्याउनुको निमित्त ओमेगा 3 ले काम गर्छ। मेटाबोलिजमले शरीरलाई सुस्त आवश्यक पोषणहरू प्राप्त गर्नको निमित्त हामीले खाएका कुराहरूलाई त्यो चाहिँ सन्तुलित भोजनको रूपमा बनाउनको निमित्त र शरीरमा प्राय सबै कुराहरूलाई मेटाबोलिजमले फाइदा हुने गर्छ। इभन अहिले त के भन्दाखेरि मेटाबोलिजमको विकास गरेको खण्डमा किडनी फेल भइसकेकाहरूको किडनी ठिक भएको अनि क्यान्सर रोग लागेर ग्रसित भएकाहरूको क्यान्सर निको भएको भनेर पनि आइराखेको छ। जुन हो होइन त्यो आफ्नै ठाउँमा छ तर मेटाबोलिजम, ओमेगा 3 र बोन डेन्सिटीको विकासले शरीरको शारीरिक रूपमा, मानसिक रूपमा र सांगठनिक रूपमा यसलाई चाहिँ मजबुत तुल्याउने काम गर्छ। किन भन्दाखेरि यो ज्ञान मुद्राले हाम्रो ब्रेन र पिट्युटरी ग्ल्यान्ड्स भनेको यो ठ्याक्क सेन्टर पोइन्टमा हुने हाम्रो टाउकोमा त्यो पिट्युटरी ग्ल्यान्ड्सलाई हेल्थी र एक्टिभ गर्छ। जसको कारणले यदि तपाईले बिर्सने रोग जुन यो कोरोना भाइरसले पनि अहिले टाउकोमा ब्रेनमा पनि संक्रमित गर्न थाल्यो भनेर आएको अवस्थामा त्यो बिर्सने बानी भएको छ भन्ने पनि आइराखेको छ। यो WHO ले पनि हो भनेर प्रमाणित गरिसकेको अवस्था छ। त्यसकारणले यो बिर्सिने रोगलाई पनि यो ज्ञान मुद्राले जब हाम्रो ब्रेन
हेल्थी र एक्टिभ हुन्छ अनि यसले हामीलाई शारीरिक रूपमा मानसिक रूपमा स्वस्थ बनाउने काम गर्छ। अब यदि कसैले गरिसक्नु भएको छ भने दैनिक रूपमा यो ज्ञान मुद्रामा बस्ने गर्नु भएको छ भने आफ्नो अनुभवलाई अरूको लागि पनि सेयर गर्नुहोस्। राम्रो चाहिँ अनुभव गर्नुभयो भने मलाई यो चाहिँ मा फाइदा भयो भनेर तपाईँले लेख्नुहोस्। तर यो ज्ञान मुद्रा गरेर तपाईँलाई चाहिँ फाइदा भएन भने भएन भनेर लेख्नु भए पनि हुन्छ। किन भन्दाखेरि सबैलाई सबै कुरा त्यो दिएको लिन नसकिने अवस्था पनि हुन्छ। अब ज्ञान मुद्रा भनेर यसरी जुन गर्नुपर्नेमा तपाईँले अहिले मुद्रा यो बुद्धको मूर्तिहरू हेर्नुभयो भने यस्तो पनि ज्ञान मुद्रा भनेर छ। यो औँला यसरी राखेर अनि यो चाहिँ टुप्पो चाहिँ जोडेर अब तपाईँले ज्ञान मुद्रा भनेर बस्नुभयो यसरी बस्नुभयो भने तपाईँले फाइदा नहुन सक्छ। त्यस कारणले तपाईँले जुन बुद्धको मूर्तिहरूमा देखेको ज्ञान मुद्रा यसरी छ कि अथवा यसरी छ कि त्यो यसरी छ कि जस्तो छ त्यो एकपटक तपाईँले जस्तो जस्तो देख्नु भएको छ त्यसरी एकपल्ट अभ्यास गरेर हेर्नुहोस्। अनि मैले भनेको ज्ञान मुद्रा यो हो जुन यहाँनिर यसको टुप्पो यसरी जोड्ने, यसरी तपाईँले जोडेर यो अरू औँलालाई यसरी सिधा राख्न सक्नुभयो भने अहिलेसम्म फाइदा नभएका व्यक्ति भनेर मलाई चाहिँ कसैले भनेको छैन। सबैले नै तपाईँले यसो चाहिँ सिकाउनु भएको यसले त मलाई चाहिँ एकपटक बस्दाखेरि नै एकदम चाहिँ जिउ हलुको भयो, दिमाग फ्रेस भयो भनेर भन्ने गरेको छ। त्यस कारणले यो कुरालाई हृदयङ्गम गरेर अरू सम्पूर्ण कुरा छोड्नुहोस्। यसलाई नियमित गर्न खोजेको खण्डमा नियमित रूपमा तपाईँले अभ्यास गरेको सन्दर्भमा शाक्य मुनि सिद्धार्थ राजकुमारले बुद्धत्व प्राप्त गर्ने जुन 6 दिनको समयमा गरेको ज्ञान मुद्रा जसको कारणले सम्यक सम्बोधि ज्ञान प्राप्त गर्नको निमित्त उहाँलाई मद्दत गर्यो। त्यो भनेको उहाँको ब्रेन, पिट्युटरी ग्ल्यान्ड्स र बोन डेन्सिटीमा त्यो हेल्थी र एक्टिभ भएर चाहिँ हो भन्ने कुरा जानकारी गराउँदै म आजको यो वज्रयान र वज्रयान थेरापी भलाकुसारी कार्यक्रममा तपाईहरुले धेरैले चाहिँ हेरिसक्नु भएको। यहाँ चाहिँ म नाउँ लिएर किन समय बर्बाद गर्ने, तर के भन्दाखेरि सबैलाई साधुवाद छ। यसरी नै तपाईहरुले हेर्दै गर्नुहोस्। तपाईहरुको जिज्ञासा छ भने सावित्री लामाजीले लेख्नु भए जस्तै मलाई लेख्नुहोस्। त्यसको म चाहिँ सकेसम्म तपाईलाई चाहिँ जानकारी दिने चाहिँ प्रयास गर्नेछु। र सावित्री लामाजीले आज चाहिँ उहाँको जिज्ञासालाई मैले चाहिँ यसरी व्याख्या विश्लेषण गरेपछि उहाँले धन्यवाद हजुर, यो लकडाउन खुलेपछि हजुरको समय मिलाएर मेरो घरमा पाल्दिनु भए हामी कृतज्ञ हुने थियो र अरूलाई पनि सहयोग गर्न सक्ने थियौँ भनेर लेख्नु भएको छ। र तपाईको सदाशयताको निमित्त म धेरै धेरै साधुवाद व्यक्त गर्दै मेरो अफिस पनि त्रिभुवन विश्वविद्यालयको यो मनोविज्ञान केन्द्रीय विभाग भएको हुँदाखेरि तपाईको घरबाटै म चाहिँ त्यो बाटो नै पर्छ, त्यो बाटो पारेर जान सकिन्छ। समय मिलाएर यो लकडाउन खोलेर हामी सुरक्षित छौँ, सुरक्षित भयौँ भनेर यो कोरोना भाइरसबाट सुरक्षित भएको महसुस भएपछि म तपाईँ कहाँ आउने पक्का चाहिँ भएँ। अनि उषा तुलाधरजीले के लेख्नुहुन्छ, तुलसी च्यु गर्नुहुँदैन, टिथको इनामेल जान्छ भन्छ नि, के यो सत्य हो भनेर लेख्नुभयो। अब तुलसीलाई हामीले चाहिँ मुखमा राखी छोड्नु हुँदैन। तुलसी मात्रै होइन, तपाईले फिटकिरी पनि बढी भएर फिटकिरी चाहिँ यो चाहिँ दाँतमा पर्यो भने, तुलसी दाँतमा पर्यो भने, अमला चाहिँ दाँतमा पर्यो भने, ल्वाङ दाँतमा चाहिँ यो चाहिँ अब कीटाणु नाश गर्नको लागि दुखेको बेलामा त राख्नै पर्यो। अरू अवस्थामा कुनै पनि कुरा दाँतमा यो छोएर लगातार परिराख्यो भने यसले दाँतको इनामेललाई खराब गर्छ।
तर तपाईले फिटकिरी यो चाहिँ 1 भाग अनि चाहिँ सिधे नुन 5 भाग र चाहिँ निमको पातको पाउडर 5 भाग राखेर त्यो पानीमा सफा पानीमा घोलेर तपाईले राख्नुभयो र त्यसले दाँत माझ्यो भने त्यो जुन चाहिँ दाँतमा बसेको चाहिँ पहिलोपन पनि सफा हुन्छ, स्केलिन गर्नु पर्दैन, दाँत मुखको चाहिँ दुर्गन्धित पनि हट्छ र कहीँ कतै तपाईको दाँत सिल्लो चाहिँ भएको दाँतको इनामेल चाहिँ गएको छ भने पनि यसले फाइदा गर्छ। यति नै भन्दै म आजको यस वज्रयान र वज्रयान भलाकुसारी कार्यक्रमबाट बिदा लिनु पूर्व म तपाईहरुलाई के भन्न चाहन्छु भन्दाखेरि हाँसी खुसी बिताउनुस्। अझ यो लकडाउनको समयमा अरूको दुःखमा मलम लगाउने काम गर्नुहोस्, अरूलाई धारस दिने काम गर्नुहोस्, त्यसैमा तपाईको सन्तुष्टि हुनेछ। यो बुद्ध बानी हो, बुद्ध वचन हो। यसले चतुर्ब्रह्म विहारको मैत्री, करुणा, मुदिता र उपेक्षा भाव जगाएर हामी सत्कर्ममा लाग्न सक्छौं भन्दै तपाईहरुबाट आजको यो वज्रयान र वज्रयान थेरापी वलाजको सारी कार्यक्रमबाट बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम्।